रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तरसंवादको एउटा अर्को श्रृंखलामा म नवराज लम्साल। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले आज प्रदेश सभामा विश्वासको मत लिनुहुने भएको छ। विश्वासको मत लिने प्रयोजनका लागि आज दिउँसो 3 बजे प्रदेश सभाको बैठक बोलाइएको छ। पाण्डे कार्तिक 11 गते मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। 109 सदस्य कायम रहेको प्रदेश सभामा बहुमतका लागि 59 सदस्यको समर्थन आवश्यक पर्छ। माओवादी केन्द्रका 23, कांग्रेसका 22, एकीकृत समाजवादीका 13 र जनता समाजवादी पार्टीका 1 जना सहित 59 जनाको समर्थन सहित पाण्डे मुख्यमन्त्री नियुक्त हुनुभएको थियो र आज विश्वासको मत लिने प्रयोजनका लागि दिउँसो 3 बजे प्रदेश सभाको बैठक बोलाइएको छ र उहाँले आज विश्वासको मत लिनुहुने कार्यक्रम रहेको छ। विशेष गरेर बागमती प्रदेशमा केही भूखण्डहरूमा पृथकता छन्। जस्तो हिमाली क्षेत्र भनेर धादिङ, रसुवा, रामेछाप, सिन्धुपाल्चोक र दोलखा रहेको छ। पहाड़ी 2 जिल्ला छन्, नुवाकोट र काभ्रेपलाञ्चोक। त्यसै गरी उपत्यका 3 जिल्ला छन्, काठमाडौँ, ललितपुर र भक्तपुर, र भित्री मधेसका 3 जिल्ला सिन्धुली, मकवानपुर र चितवन रहेका छन्। यसरी 13 जिल्ला रहेको यो बागमती प्रदेशमा 3 वटा महानगरपालिका छन्, 1 उपमहानगरपालिका छन्, 41 वटा नगरपालिका छन् र 74 वटा गाउँपालिका गरी 119 वटा स्थानीय तह छन्। र प्रदेशभित्र रहेका काठमाडौँ, ललितपुर र भरतपुर 3 महानगरपालिकाहरू हुन् भने हेटौँडा 1 मात्र उपमहानगरपालिका हो। यस प्रदेशका गाउँपालिका र नगरपालिकाको संख्या जनसंख्या नेपालको कुल गाउँपालिका र नगरपालिकाको जनसंख्याको 15.80% हो। काठमाडौँ र भक्तपुर जिल्ला गाउँपालिका विहीन छन्। काठमाडौँ र भक्तपुरमा गाउँपालिका छैनन् भने रसुवा जिल्लामा नगरपालिका छैनन्। नेपालका गाउँपालिका र नगरपालिकाको कुल जनसंख्या मध्ये यस प्रदेशको गाउँपालिका र नगरपालिकाको जनसंख्याले 20.74% ओगट्दछ। यसरी मुलुकको राजधानी पनि रहेको र जनसंख्या पनि धेरै रहेको र स्थानीय तहहरू पनि धेरै रहेको यो प्रदेश र प्रदेश सभाको निर्वाचन अथवा प्रदेश सभाले छान्ने आफ्नो मुख्यमन्त्री र त्यो मुख्यमन्त्री र मुख्यमन्त्री कार्यालयको यस प्रदेशको कार्यभार अलिक व्यापक पनि मानिएको छ। यस सन्दर्भमा विश्वास मत लिन लाग्नुभएका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेज्यूसँग हामी केही बेरपछि सम्पर्क स्थापित गर्छौं र उहाँसँग संवाद गर्छौं र संवादमा जानु अघि एकैछिन यो छोटो विश्राम। चुनौतीलाई चिर न सक्ने नया दिशा खोल न सक्ने चुनौतीलाई चिर न सक्ने नया दिशा खोल न सक्ने जागरण का संदेश दी सजग सचेत रखने जागरण का संदेश दी सजग सचेत रखने नेपाली को रेडियो हूँ यो देश को रेडियो नेपाल नेपाली को रेडियो हूँ यो देश को रेडियो नेपाल रेडियो नेपाल रेडियो नेपाल मेरो साथ रह्यो नया आशा लक्ष्य सँगै मेरो जन्म भयो क्रान्ति र परिवर्तनमा मेरो साथ रह्यो युगलाई बोक्दै अनि यो माटोलाई ढोक्दै जगाई हिड्छु सङ्गनी फुक्दै
हजुर, हामी अन्तरसंवादमा छौं। रेडियो नेपाल सँग सम्बन्धित एउटा मिठो गीत सुनायौं। यो रेडियो नेपालकै विषयमा लेखिएको, संगीत गरिएको र गाइएको गीत थियो, अलिकति सुनायौं। मैले पृष्ठमा पार्श्वमा बागमती प्रदेशका केही कुरा गरेँ। यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ बागमती प्रदेशमा नेपाली कांग्रेसका तर्फबाट प्रतिनिधित्व गर्नुहुने सांसद डाक्टर राजाराम कार्की। सांसदज्यू, स्वागत छ। धन्यवाद नवराजी। अब आज हुनुहुन्छ? एकदम ठिक छु। आज बागमती प्रदेशमा मुख्यमन्त्रीले विश्वासको मत लिने कार्यक्रम रहेको छ, के छ आजको कार्यक्रम, कसरी अघि बढ्छ? अब गठबन्धनलाई पनि बलियो बनाउनु छ, तपाईँहरूले विश्वासको मत लिइसकेपछि नयाँ योजनाका साथ अघि बढ्नु जरुरी छ। तपाईँ यो प्रदेशको एकजना पुराना अनुभवी र आन्दोलनको मोर्चामा 46 सालदेखि नै क्रियाशील हुँदै आउनुभएको एकजना सांसद हुनुहुन्छ, कसरी हेर्नु भएको छ? आज विश्वासको मत 3 बजे हुँदैछ। त्यसमा अब हाम्रो यो गठबन्धनको बहुमत छ, त्यसमा कुनै खासै समस्या छैन। सरकारले विश्वासको मत प्राप्त गर्छ र विश्वासको मत प्राप्त गरिसकेपछि देशलाई, यो प्रदेशलाई कसरी राम्रोसँग अगाडि बढाउन सकिन्छ, जनताको समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ, त्यसबारेमा हामी सबैजना चिन्तित छौँ। यो ओली सरकारको झन्डै झन्डै 3 वर्षको लामो कालमा देश एक किसिमले संविधानदेखि लिएर सबै जनता आतीत भइसकेका छन्। अब त्यो बेलाको कमी कमजोरीहरूलाई दृष्टिगत गरेर अब हामी सुधारेर नेपाली जनताको पक्षमा यसरी प्रदेशलाई चाहिँ राम्रोभन्दा राम्रो वातावरणमा कसरी लान सक्छौँ, त्यो बारेमा हामी गम्भीर छलफल गर्छौँ र छलफल गरेर सामूहिक धारणा विचार तयार गरेर हामी अगाडि बढ्छौँ। यहाँहरू जस्तो नेपाली राजनीतिलाई नजिकबाट बुझेको, वर्षौंदेखि आन्दोलनका मोर्चाहरूमा सक्रिय रहेको, परिवर्तनको हिस्सामा आफू पनि सशरीर उपस्थित भएर परिवर्तन ल्याएका सांसदहरू प्रदेश सभामा हुनुहुन्छ, तपाईँहरूको समन्वय सन्तुलन, तपाईँहरूको विचार दृष्टिकोणले प्रदेशलाई पनि राम्रो बनाउनु छ र मुलुकलाई एउटा नयाँ दिशा पनि दिनु छ, यो कतिको जटिल काम हो? यो एकदमै जटिल काम हो। हामीले एउटा कुशल लिडरसिप दिनुपर्ने आवश्यकता छ। कुशल लिडरसिप भनेको मलाई के लाग्छ भनेदेखि, आफू शक्तिशाली हुने भन्दा पनि जनता कसरी शक्तिशाली बनाउन सकिन्छ, आफू शासक हुने भन्दा पनि जनताको सेवा कसरी गर्न सकिन्छ र विचार सिद्धान्त अनुसार पार्टीलाई कसरी अगाडि बढाउन सकिन्छ, राजनीतिलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा हो। त्यसमा हामी अत्यन्तै गम्भीर छौँ। आपसी सरसल्लाह छलफल गरेर यो स्वार्थको भन्दा पनि सिद्धान्त र जनताको सेवाको राजनीतिमा हामी अगाडि बढाउँछौँ। स्वार्थभन्दा सिद्धान्त भन्नुभयो, तर राजनीतिज्ञहरूमाथि स्वार्थका लागि सिद्धान्त बिर्सिँदै गएको आरोप छ, के भन्नुहुन्छ? तपाईँ सही भन्नुभयो, त्यसकै खिलाफको त युद्ध हो। अहिले हामी त्यही अभियानमा छौँ, त्यसकै लागि विद्रोह गरिरहेका छौँ, त्यसकै लागि हामी सच्याउन सुधार्नका लागि के अरे राजनीति जनताको सेवाको लागि हो। हाम्रा पुराना नेताहरू बिपी गणेशमान, कृष्णप्रसाद भट्टराई लगायतका थुप्रै नेताहरू छन् जसले आफ्नो सम्पूर्ण जीवनै जनताको हितको लागि, देशको हितको लागि दिनुभएको छ। हामी उहाँहरूबाट प्रेरित भएका मान्छेहरू हौँ। हामी सकेसम्म आफू शक्तिशाली भन्दा पनि जनता शक्तिशाली कसरी बनाउन सकिन्छ त्यो बारेमा हामी चिन्तित छौँ। त्यसले गर्दाखेरिमा के अरे बाढीमा भन्दा पनि व्यवहारमा अब हेर्ने जनताले बाँकी छ। अब यो सरकार बनिसकेपछि बाढीमा भन्दा पनि व्यवहारमा देख्नेछन् र उच्चारणमा भन्दा पनि हाम्रो आचरणबाट देखाउनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो भूगोलको पनि विविधता छ, भूगोलको विविधतासँगै जनताका समस्याहरू पनि विविध छन्। जस्तो हिमाली क्षेत्रको कुरा गर्यो भने धादिङ, रसुवा, रामेछाप, सिन्धुपाल्चोक, दोलखा जस्ता हिमाली जिल्लाहरू छन्, नुवाकोट, काभ्रे फलाञ्चोक जस्ता पहाडी जिल्ला छन्, काठमाडौँ, ललितपुर, भक्तपुर जस्ता उपत्यकाको सघन जनसङ्ख्या भएको जिल्लाहरूदेखि भित्री मधेसका चाहिँ सिन्धुली, मकवानपुर र चितवन जस्ता जिल्लाहरू छन्। यो विविधताका बीच तपाईँले ल्याउने नीति तथा कार्यक्रम, तपाईँले गर्ने सम्बोधनमा पनि यी कुराहरूको लागि पृथक ढङ्गले सोच्नु जरुरी छ होला, यो गम्भीरतालाई कसरी हेर्नु भएको छ? एकदमै एकदमै, यो म त यो विविधतालाई मैले कसरी हेरेको छु भनेदेखि यो वरदानको रूपमा हेरेको छु। तपाईँले धादिङको हेर्नुभयो भने, रुबी भ्यालीलाई हेर्नुभयो भने, धादिङ मात्रै होइन देशै पाल्न सक्ने खालको एउटा भौगोलिक सुन्दरता भएको देश, टुरिज्म फ्लोरिस गर्न सकिन्छ, चितवनको उर्वर भूमि छ, हामीसँग सबै चिज छ। त्यसलाई हामीले सही सदुपयोग, स्वार्थ भएर आफूलाई केन्द्रमा होइन कि यो प्रदेशलाई केन्द्रमा राखेर, यो प्रदेशको जनतालाई केन्द्रमा राखेर हामीले काम गऱ्यौँ भनेदेखि एउटा सम्पन्न किसिमको अवस्थामा जनतालाई लान सकिन्छ भन्ने कुरामा म पूर्ण विश्वास छु।
सधैँ यहाँहरूले समाजवादको कुरा गर्नुभयो, तपाईँको पार्टी नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भने उसले 12 सालदेखि समाजवाद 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 भन्दै आएको छ। पटक पटक काङ्ग्रेसले नेतृत्वमा केन्द्रीय सरकार पनि बन्यो, प्रदेशमा नि काङ्ग्रेसको नेतृत्वमा प्रदेश सरकार बन्न थालेको छ। हिजै मात्रै पनि मैले कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीसँग संवाद गरेको थिएँ, आज तपाईँसँग संवाद गर्दैछु। र यो अहिले प्रदेश सरकार पनि काङ्ग्रेसको सहभागिता कतै र कतै नेतृत्व हुन थालेको छ, अब धेरै ढिलो भइसकेन? होइन होइन, अब ढिलो त यस्तो हो, अब बिस्तारै बिस्तारै सधैँ राजनीतिक टर्मोइल मात्रै भइरहेको थियो देशमा, देशको लागि पनि दुर्भाग्य, नेपाली जनताको लागि पनि दुर्भाग्य। लोकतन्त्र स्थिर भएर अगाडि जान नसकेको एउटा पक्ष सधैँ छ भनेदेखि, अर्को पक्ष चाहिँ के हो भनेदेखि, अलिकति स्वार्थको राजनीति मैले अघि अलिकति उठाएँ नि, सिद्धान्तको भन्दा पनि स्वार्थको राजनीति देखाइरहेको छ। अब त्यो स्वार्थको भने आफूलाई केन्द्रमा, जनतालाई केन्द्रमा राखेर काम गर्यो भने पो, सिद्धान्तकोलाई केन्द्रमा राखेर काम गर्यो भने पो अगाडि जान्छ। त जब आफ्नो म कसरी शक्तिशाली बन्ने, म कसरी पावरफुल बन्ने, राजनीतिक म्यानिपुलेसन के इन्सपिरेसन दिने खालको लिडरहरूको अलि अभाव भएको महसुस त भएको छ नि, हामीले इन्सपिरेसन दिन सकिराखेका छौँ र अलिकति म्यानिपुलेटिभ हो कि आफ्नो स्वार्थमा मात्रै हामी बढी केन्द्रित भयौँ कि भन्ने खालको वातावरण देशले, जिल्लाले अथवा प्रदेशले अनुभूत गरिरहेछ। त्यसबाट हामी अलिकति माथि उठेर स्वार्थको होइन सिद्धान्तको, त्यसपछि गएर म्यानिपुलेसनको इन्सपिरेसन के हिज ग्रेट लिडर हिज हेज डन गुड मेनी थिङ्स भन्ने खालको वातावरण लानुपर्छ भन्ने मेरो धारणा छ। अब यो कुरा हामी समग्र सबै साथीहरू बसेर छलफल गर्छौँ, कसरी लान सकिन्छ, कसरी हाम्रो केन्द्र नै, केन्द्रबिन्दु नै यो प्रदेशको जनता हुन्छ, उहाँहरूको विविधता, भौगोलिक विविधतादेखि लिएर सबैलाई अध्ययन गरेर कसरी यसलाई सही बाटोमा लान सकिन्छ, अर्थात् समाजवादको कुरा यहाँले उठाउनु भयो, समाजवादको फलामी लिगबाट पार्टी र यो राजनीतिलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा हामी सचेत छौँ। यति मिठो कुरा गर्नुभयो, तपाईँहरूसँग आर्थिक योजना चाहिँ के छ? लोक कल्याणकारी राज्य भन्छौँ नि हामी, त्यो लोक कल्याणकारी राज्य हुनुको आधारमा तपाईँहरूको आर्थिक कार्यक्रम चाहिँ के हो त? अब डाक्टर राजाराम कार्की जो 46 परिवर्तन 62 परिवर्तनको अग्रमोर्चामा रहेको एकजना मेडिकल डाक्टर, कुनै दिन तपाईँले 46 परिवर्तनमा स्वास्थ्य क्षेत्रको नेतृत्व गर्नुभएको थियो, देशको आन्दोलनको नेतृत्व गणेशमान सिंहले गरेको बेला तपाईँहरू सहकारी गर्नुभएको थियो, तपाईँ किशुनजी गिरिजाप्रसाद कोइराला जस्ता नेताहरूको सान्निध्यमा रहेर काम गर्नुभयो, तपाईँलाई अब चाहिँ ढिलो भयो, मैले अघि यो शब्द फेरि दोहोऱ्याएँ, अब यस्तो आर्थिक कार्यक्रम चाहिन्छ भन्ने तपाईँको यो पृष्ठभूमि मैले प्रशंसाका लागि भन्दा पनि तपाईँलाई सम्झाउनलाई भनेको, अब तपाईँहरूको खास कार्यक्रम चाहिँ के हो? अब खास कार्यक्रम त मुख्यमन्त्रीजी हुनुहुन्छ होइन, उहाँ त अब नयाँ भन्नुभएको छ, हामी उहाँलाई सल्लाह दिन्छौँ, बस्छौँ, सरसल्लाह गर्छौँ, र एउटा संयुक्त सरकार हो। अनि मैले फेरि पनि भन्न चाहन्छु कि ट्रान्सपारेन्सी, नयाँ एउटा अर्थनीति लिनै पर्छ भन्ने मलाई लाग्छ। ट्रान्सपारेन्सी जति राष्ट्रिय ढुकुटी छ त्यो आफ्नो स्वार्थमा खर्च हुनु भएन, जनताको हितमा खर्च हुनुपर्छ, एउटा नयाँ अर्थनीति लिएर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, अब अलिकति तपाईँको पार्टीको कुरा गरौँ, अब सम्भवतः अब मन्त्री परिषदले पूर्ण आकार पाउला बागमती प्रदेशमा, यहाँहरू जस्तो मान्छे मन्त्री हुनुहोला, त्यसपछि एउटा नीति कार्यक्रममा यहाँले भनिसक्नुभयो, मुख्यमन्त्रीसँग पनि सहमतिका साथ अरू साथीहरूसँग छलफल गरेर अघि बढ्ने भन्नुभयो, अब तपाईँको पार्टीको अधिवेशनतिर लागौँ, अधिवेशनतिर ध्यान बढी केन्द्रित छ कि प्रदेशको सरकारलाई कसरी चलाउने भन्नेतिर छ कि कसरी छ? काङ्ग्रेस त अलि बाँडियो बाँडियो जस्तो पनि देखिन्छ होइन? होइन होइन, त्यो त दुइटै समयमा जे जे समस्या आइपर्छ त्यसलाई स्वीकार्दै जाने, त्यो चुनौतीलाई सामना गर्दै जाने हो नि। अब पार्टीको अधिवेशन पनि अहिले तुरन्तै भइसक्यो, त्यो हुँदैछ, हाम्रो धादिङमै 3 गतेलाई प्रदेश क्षेत्रको छ, त्यसपछि गएर 6 गते क्षेत्रको छ, तोकिसकेको छ, त्यो पनि एउटा चुनौती हो, त्यसलाई पनि हामीले सही नेतृत्व चयन गर्नको लागि हाम्रो साथीहरूबाट सही नेतृत्व चयन गराउनको लागि हामीले भूमिका निर्वाह गर्नुपर्ने आफ्नै ठाउँमा छँदैछ। र अर्को चुनौती भनेको त्यही भने प्रदेश सरकारको जिम्मेवारी पनि हाम्रो काँधमा, संयुक्त यो सबै पार्टीहरू मिलिजुली सरकारको काँधमा छ, त्यसलाई चाहिँ यो अघिल्लो भन्दा स्लाइटली बेटर फरक के देखाउनु छ, योभन्दा राम्रो गरेर देखाउनु पर्ने, त्यो पनि चुनौती हो। अनि अहिले योभन्दा भएका पुराना गल्ती कमी कमजोरी सबलाई सच्याएर सुधारेर आर्थिक पारदर्शिताका साथ इमान्दारीका साथ जनताको पक्षमा काम गर्नुपर्ने अवस्था आएको छ, त्यो दुइटै चुनौतीलाई हामी सँगै लिएर जान्छौँ। अघि एउटा शब्द प्रयोग गर्नुभएको थियो नि, समाजवादको फलामे लिकबाट अघि बढ्ने भन्ने कुरा, अनि नेतृत्वले पनि अलिकति आफू पनि सच्चेर सुधारिएर राम्रोसँग जानुपर्छ भन्नुभएको छ, दुईटा कुरा, एउटा समाजवादको फलामे लिकको कुरा गर्नुभयो, एउटा नेतृत्व पनि सच्चिने कुरा गर्नुभयो, त्यो अवसर त तपाईँहरूको अधिवेशन नै होला नि, अधिवेशनमा बहस कस्तो हुन्छ?
एकदमै एकदमै हुन्छ। यसपालि हामी सही नेतृत्व चयन गराउनको लागि व्यक्तिको होइन विधिको पछि लाग्नको लागि हाम्रो साथीहरूलाई चाहिँ उत्प्रेरणा दिन्छौँ, बाढीको होइन विचारको पछि लाग्नको लागि हामी भन्छौँ, अनि के अरे उच्चारणमा होइन आचरणमै नै नेतृत्व सुध्रिनुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। र क्लेम एन्ड ब्लेमको पोलिटिक्स होइन, अब रेस्पोन्सिबिलिटी टेकिङ रेस्पोन्सिबिलिटी जिम्मेवारी लिनेको राजनीति हामी सुरु गर्छौँ। यो पक्षमा चाहिँ हामी यो अधिवेशनमा यी धारणाहरू लिएर अगाडि जान्छौँ। जस्तो तपाईँ र तपाईँ जस्ता नेताहरू हुनुहुन्छ जो तपाईँ काँग्रेसको पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अब तपाईँहरूको पनि त लभिङ होला, गुट होला, तपाईँहरूको नि आफ्नो धार होला, आफ्नो धार लभिङ गुटलाई नै जिताउनु पर्ने बाध्यता होला, राम्रो कसरी छान्नुहुन्छ हाम्रो भन्दा बेसी? होइन, अब यो राम्रो छान्ने भन्दा पनि तपाईँलाई साथीहरूको माझमा क्याडसहरू हुनुहुन्छ, कोवर्कर्स हुनुहुन्छ, उहाँहरूको माझमा हामीले आफ्नो सुस्पष्ट विचारहरू राख्ने हो र मेरो विचार नै सबै सब उत्कृष्ट छ भन्ने कुरामा मैले मात्रै भनेर हुँदैन, त्यो त साथीहरूले पनि अनुभूति गर्नु पऱ्यो नि, यसको विचार सही हो, यसले यसलाई दिएमा यसले चाहिँ जिम्मेवारी राम्रोसँग पालना गर्न सक्छ भन्ने कुरा एउटा लोकतन्त्रको एउटा अत्यन्त मूल मर्म हो, त्यही अनुसार हामी जान्छौँ। हजुर, अब अहिले पार्टीको यसो हेर्दाखेरि त तपाईँहरूको पार्टीमा नेतृत्व कसरी लिने, नेता कसरी हुने र केन्द्रमा कसरी पुग्ने भन्ने भन्दा बाहेक, एकाध नेताहरू बाहेक कसैले पनि मेरो नीति यो हो, मेरो कार्यक्रम यो हो, महाधिवेशनमा मैले जितेपछि पार्टी यसरी हाँक्छु र देश हाँक्ने बेलामा यसरी हाँक्छु भनेर उम्मेदवारीको दावा गरिरहँदाखेरि त्यो विचार, त्यो सिद्धान्त, त्यो कार्यक्रमका साथ दावा गरेको चाहिँ पाइँदैन, किन यस्तो भइरहेछ? त्यो चाहिँ दुःखद र दुर्भाग्यपूर्ण हो। अनि एउटा मान्छे एउटा लिडरले उसको भिजन के हो, भोलि उसले त्यो देशमा के गर्न चाहन्छ, त्यो पार्टीलाई कसरी अगाडि बढाउन चाहन्छ, त्यो चाहिँ प्रश्न हुनु जरुरी छ, त्यो प्रश्न त्यो भिजनका साथ आउनुपर्ने आवश्यकता छ। त्यसले गर्दाखेरिमा अब मलाई लाग्छ यो पटक चाहिँ हामीले त्यो भिजनलाई नै कुन भिजनमा ऊ काम गर्न चाहन्छ त्यसको अनुसार के अरे पार्टीका साथीहरूले आफ्नो नेतृत्व चयन गर्नुहुन्छ भन्ने मलाई लाग्छ। जस्तो अलिकति बृहत्तर भएर छलफल गरौँ, डाक्टर साहब तपाईँसँग भेटेको बेला सरकार पनि झन्डै दुई तिहाई मत ल्याएको केन्द्रीय सरकार र छवटा प्रदेशमा वर्चस्व भएको पार्टी कुनै पनि कारणले विपक्षीहरूले भने जस्तो उनीहरूले सम्हाल्न र काम गर्न नसकेको भन्ने होला, उहाँहरूले आफै भित्रका मान्छेले काम गर्न नदिएको भन्ने होला, तर्क आफ्नो ठाउँमा होला, तर त्यो सरकार बाहिर आयो, स्थायित्वको सपना पनि पूरा भएन, कार्यपालिकाको यो अवस्था छ, अब न्यायपालिकामा विवाद चरम छ, संसद पनि पछिल्ला केही समय देखि पुनस्थापना भएपछि अवरुद्ध हुने झैझगडा चल्ने क्रम पनि चलेको छ, तपाईँलाई के लाग्छ? एउटा अध्ययनशील र तपाईँ एउटा लेखक पनि हो, तपाईँका दर्जनौं पुस्तकहरू छापिएका छन्, कार्यपालिकाको अवस्था त्यही, न्यायपालिकाको अवस्था त्यही, व्यवस्थापिकाको अवस्था त्यही, जनताको जीवनस्तर त्यही, हामीले सधैँ लोकतन्त्र लोकतन्त्र मात्रै भनिरह्यौं, देशको मूल संयन्त्रहरूमा चाहिँ दरार पैदा हुन थालेको छ, यस्तो जटिल अवस्थामा राजनीतिज्ञहरूले आफ्नो उपस्थिति पनि देखाउनु छ, जनतालाई लोकतन्त्रप्रतिको आशा पनि जगाउनु छ र मुलुक पनि समृद्ध बनाउनु छ, यस्तो अप्ठ्यारोमा तपाईँहरू जस्तो विचार पनि भएको, सङ्घर्ष पनि गरेको र भोलि पऱ्यो भने नेतृत्व पनि गर्न सक्ने नेताहरूलाई त यसले छटपट्टि पनि दिन्छ होला, त्यो छटपट्टिबाट तपाईँहरू आफैले निकास्ने कसरी खोज्ने हो कि? खोज्ने भनेको त्यो साथीहरूलाई सम्झाउने हो, होइन साथीहरूलाई सम्झाउने, स्थिति यो छ भनेर सम्झाउने हो। जस्तो तपाईँले मैले एउटा अघि भने नि क्लेम अनि ब्लेम पोलिटिक्स गर्ने नगर्ने भनेर भने नि, अहिले दुई झन्डै झन्डै दुई तिहाईको सरकार के कारणले केपी ओलीको दुई तिहाईको सरकार के कारण थाल्यो, यो ठुलो मोरल पार्ट देशभरिको सबै पार्टीलाई सबै लिडरहरूलाई सबै क्याडरहरूले अध्ययन गर्नुपर्ने आवश्यकता छ। तपाईँको दुई तिहाईको सरकार नियरली दुई तिहाईको सरकार हुँदा पनि देश चलाउन सक्दैन र मोनोपोली गरेर त्योभित्र पनि पार्टीभित्र पनि त्यो ग्रुपभित्र पनि सब ग्रुप गर्दै गरेर साङ्गुरी नै गइयो भनेदेखि हामी कहाँ पुगिन्छ भन्ने कुरा यसबाट हामीले बुझ्नुपर्ने आवश्यकता छ। र तपाईँले अहिले केपी ओलीले जुन ब्लेम गरिरहनु भएको छ नि मलाई यो कारणले त्यो कारण त्यो कुनै चिज होइन, उहाँको असक्षमता नै हो, हामीले कुशल लिडरसिप नपाएकै हो देशले, देशले कुशल लिडरसिप पाएको छैन, उहाँसँग म जेलमा नि सँगै बसेको मान्छे हो, उहाँ कुशल लिडरसिप दिनु सक्नु भएन, त्यो दुःखद हो। र यो बिटिआईको सरकार गिर्दाखेरि हामीले खुसी लागिरहेको छैन, किन लागिरहेको छैन भने उहाँले सही नेतृत्व दिन सक्नु भएन, त्यसले गर्दा बिटिआई सरकार गिर्यो, यो दुःखद र दुर्भाग्यपूर्ण होस्, अब इतिहासमा कहिले नहोस् भन्नका लागि यो घटनाबाट हामीले मोरल पार्ट सिक्नुपर्छ, हामी राजनीति गर्ने सबै मान्छेले सिक्नुपर्छ भन्ने मान्छे लाग्छ। र यसबाट के पनि थाहा हुन्छ भने सही लिडर ट्रु लिडर देशले पाइरहेको छैन, फेक लिडरहरूले चाहिँ देश चलाइरहेको छैन,
भन्ने कुरा प्रश्न हुन्छ. तपाईँको डिल मेकर, पोलिटिकल म्यानिपुलेटर यस्ता खालका मान्छेहरूबाट देश चलिरहेछ. यो दुर्भाग्य र दुःखद हो. अब आउने नेतृत्व सुस्पष्ट विजनका साथ आउनुपर्छ भन्ने मलाई लाग्छ. त्यो सम्भावना छ किन नहुने? सफल कुनै पनि चिज सम्भावना हुन्छ. कुनै चिज असम्भव भन्ने कुन संसारमा कुनै पनि चिज हुँदैन. जब हामी चाहन्छौँ र उहाँ पुग्ने चाहिँ सपना के अरे तपाईँले नि भन्नुहुन्छ नि कहिलेकाहीँ उनी सुन्नु चन्द्र एक भनेर लक्ष्मी सर्दी गरेर भन्नुभएको थियो. त्यही दिन के अरे चन्द्रमा मान्छे पुग्यो भन्नुहुन्छ नि. त्यस्तै हो नि पनि कुनै पनि चिज सम्भव छ. सही काम गर्नको लागि सबै मिलेर गर्नु खोज्यो भने असम्भव भन्ने चिज छैन भन्ने मलाई लाग्छ. मैले यो प्रदेशमा विश्वासको मत लिने सन्दर्भसँग काङ्ग्रेस पार्टीको अधिवेशनलाई जोडेको त्यो विचारसँग ल्याउने कुराले हो. मैले बीचमा काङ्ग्रेसको प्रसङ्ग जोडेँ. म तपाईँलाई एउटा कुरा भनौँ, बागमती प्रदेशमा ढोरमणि पौडेल मुख्यमन्त्री हुनुभयो, अष्टलक्ष्मी साकी मुख्यमन्त्री हुनुभयो, आज राजेन्द्र प्रसाद पाण्डे हुनुभएको छ, भोलि तपाईँ हुनुहोला, त्यो तपाईँको सम्भावना. तर यसरी यो व्यक्ति परिवर्तनले मात्रै त बागमतीका जनताले खोजेको कुरा र देशका जनताले खोजेको कुरा त हुँदैन. तात्विक रूपमा के परिवर्तन हुन्छ व्यक्ति परिवर्तन भएपछि? व्यक्ति परिवर्तन ठुलो कुरा होइन, त्यो विचारमै परिवर्तन हुनु पऱ्यो. कसरी चलाउने भन्ने कुरा सिद्धान्त प्रिन्सिपलमै परिवर्तन हुनु पऱ्यो. के अरे मैले भने नि विचारमा प्रिन्सिपलमै विधिमै परिवर्तन भएन भनेदेखि व्यक्ति परिवर्तन कुनै अर्थै हुँदैन. अब राजनजीको पनि कार्यशैली दुर्बनजीको जस्तै रह्यो भने केही फरक हुँदैन. शेरबाई अहिले प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँको कार्यशैली ओलीको जस्तै भयो भने त्यसमा केही फरक आएन. त्यसले गर्दा साथी फरक आउनुपर्छ भन्ने मलाई लाग्छ. अब बागमतीकै कुरा गऱ्यौँ सुरुदेखि, यही सन्दर्भमा सेरोफेरमा जोड्यौँ, फेरि एकचोटि अन्त अन्तमा छु, अलिकति संक्षेपमा फेरि कुरा गरौँ. बागमतीको खास मुद्दा के रहेछ? प्रदेश सभामा सदस्यको रूपमा तपाईँले त्यहाँ प्रतिनिधित्व गरेर हेटौँडा बसेर त्यहाँलाई त्यहाँबाट हेरिरहँदा खास खास समस्या र खास खास मुद्दा के हुन् त बागमती प्रदेशका? बागमती प्रदेशमा आर्थिक मुद्दाहरू छन्, राजनीतिक मुद्दाहरू छन्, तपाईँको जति पनि यो बजेटको विनियोजन गरिया छ, त्यसपछि त्यसको कार्यान्वयन गरिया छ, सही ढङ्गबाट भएको छैन. जस्तो तपाईँलाई म एउटा सिम्पल उदाहरण दिन चाहन्छु. म यो कृषि समितिमा थिएँ, कृषि शिक्षा स्वास्थ्य र कृषि समितिमा थिएँ. अनुदानको अनुगमन गर्नका हामी गइयो, कहाँ कहाँ हुने रसुवा नुहाको धारी जस्तो कामहरूमा गयौँ. तर त्यो अनुदान कसले पाएको थियो भनेदेखि पार्टीका कार्यकर्ताहरू, जसले के अरे खेती नै गर्दैन, कृषकै होइन. झोलामा गाई फर्म, झोलामा भैँसी फर्म, झोलामा बाख्रा फर्म, अनि झोलामा हर्टिकल्चर फर्म भएकाहरूले त्यो अनुदान दिएर खाएको थिए. त्यसपछि गएर तपाईँको वास्तविक किसानहरू यो प्रपोजल बनाउन पनि जान्दैनन् रहेछ, र उनीहरूले वास्तविक ठाउँमा जहाँ पुग्नुपर्ने त्यो अनुदान देशको बजेट त्यहाँ पुगेको थिएन. यो दुर्भाग्यपूर्ण हो. त्यसले गर्दाखेरिमा अर्थनीतिमा नै आमूल परिवर्तन हुनुपर्ने आवश्यकता मैले देखिरहेको छु. यसलाई चाहिँ के सुधार गर्नुपर्छ, हामी पनि सचिनुपर्छ, सबै नेतृत्वमा बसेर मान्छे सबै सुध्रिएर सचिएर जानुपर्छ भन्ने मलाई लाग्छ. जस्तो अब उदाहरणको लागि भनौँ, तपाईँ धादिङबाट प्रतिनिधित्व गर्नुहुन्छ, धादिङ चितवन मकवानपुर यस्ता ठाउँहरूमा चेपाङहरू अझै पनि ओडारमै छन् औ तिनीहरूको बारे पनि हामीले सोध्नुपर्छ. यत्रो वर्ष भयो हामीले पञ्चायतलाई गाली गऱ्यौँ र बहुदल ल्यायौँ, बहुदलले नि पुगेन, गणतन्त्र ल्यायौँ. यो 30 वर्ष देश चलाइरहँदाखेरि नि पार्टीहरूले फेरि पनि जनताको जीवन स्तर त उस्तै छ. अब त्यसका लागि सम्पूर्ण नेताहरूको ध्यान केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ. तपाईँहरूको उपस्थितिले पनि प्रभाव त दिन सकेन नि होइन? होइन, सुन्नु न, अब एउटा समस्या फेरि क्लेम एन्ड ब्लेम जस्तो कुरा आउँछ. तर हाम्रो उपस्थितिले हामीले बारम्बार आवाज उठायौँ. जस्तो तपाईँले अनुदानको विषयमा यो अनुदान सही किसिमले वितरण भएको छैन भन्ने कुरा हामीले हाउसमा नै उठायौँ. त्यसपछि गएर के अरे थुप्रै समस्याहरू जुन योभन्दा गत विगतको सरकारले गरेको गल्तीहरूलाई औँल्याउने काम नै प्रतिपक्षको हो. त्यो जिम्मा, त्यो भूमिका हामीले सही ढङ्गबाट निर्वाह गरिरहेका थियौँ. त्यसैले त आजको यो परिणाम आइरहेको छ. अब हामीले पनि राम्रो काम गर्न सकेन भने हाम्रो पनि विकल्प खोज्न थाल्छ जनताले, अथवा त्यो भित्रै खोजिन थाल्छ. त्यो समस्या हो. हजुर, अन्तमा छु, थोरै समय बाँकी छ, अलिकति व्यक्तिगत कुरा एउटा प्रश्न राखेर बिदा माग्छु. अब मन्त्री परिषद विस्तार हुँदैछ बागमतीमा, तपाईँको दावी त्यहाँ पनि होला, पार्टीको केन्द्रीय समितिमा उम्मेदवारीको दावी पनि होला. कसरी दावी गरिराख्नु भएको छ? कहाँ हो तपाईँको ठाउँ? होइन, मैले त्यो ठुलो दावी प्रस्तुत गरिरहेको छैन. अब मन्त्री सन्त्रीको त मैले त्यति धेरै ठुलो दावी प्रस्तुत गरिरहेको पनि छैन. त्यही भएर मैले भने
अब दिएमा मैले उपयुक्त स्थानीय पार्टीले आवश्यक स्थानीय दियो भनेदेखि म उच्च मोरलका साथ काम गर्ने हो, होइन भनेदेखि त्यति मन्त्री हुनकै लागि प्रयोग गर्नको लागि गाडी झन्डाको लागि मैले राजनीति पनि गरेँ होइन। मैले पनि भने नि वास्तविक रूपमा डिपी किशनजी र गणेश मानजीको ट्रु कार्यकर्ता हुँ म, आफू शक्तिशाली हुने हुने भन्दा पनि म आफू स्वयमै डक्टर हुँ, रजिस्टर भइसकेको डक्टर हुँ। म आफूलाई पैसाको लागि गाडीको घोडाको लागि त मैले त्यो पेसा गरेँ भने धेरै गर्थेँ, तर मैले त्यसमा म केन्द्रित छैन। र जनतालाई कसरी शक्तिशाली बनाउन सकिन्छ, यो देशमा अहिले पनि 25% भन्दा बढी जनता गरिबीको रेखामुनि छन्, तिनीहरूको बारेमा चिन्ता छ, तिनीहरूको बारेमा तिनीहरूलाई कसरी माथि ल्याउन सकिन्छ, आर्थिक अवस्था कसरी सुधार्न सकिन्छ, अहिले भ्याक्सिन विभिन्न किसिमको रोग लागेको छ, उपचार सही ढङ्गबाट गर्न सकिएको छैन, नेपाली जनताले कसरी सही उपचार पाउन सक्छ, अहिले खोपको कुरा स्वास्थ्य विभागले अत्यन्तै राम्रो किसिमले उठाइराख्नु भएको छ, त्यो खोप हामी सबै जनतालाई पुर्याउँछौँ, हामी हाम्रो अभियान यसो भन्नुभएको छ, यी खालका समस्याहरू सम्बोधन होस् भन्ने मेरो चाहना हो, होइन। अब पार्टीको सरकार छ, पार्टीले आवश्यक थाहा ल्याउला, त्यसमा म ल्यायो भनेदेखि म आफ्नो उच्च मोरलका साथ म आफ्नो भूमिका निर्वाह गर्छु, होइन भने अब अधिवेशन हुँदैछ मेचीदेखि महाकालीसम्म इमान्दार मान्छेको नेतृत्वको खाँचो छ भन्ने लाग्छ मलाई, मसँग भिजन पनि छ, इमान्दारी पनि छ, र मेरो अनुभव पनि किनभने 29 सालदेखि अहिलेसम्मको लामो अनुभव छ। हुन्छ आजलाई समय यति रह्यो, समय दिनुभयो, बिहान यति मिठो संवाद गर्न पाइयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद, सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, धन्यवाद नेपाल। हस् यहाँ हुनुहुन्थ्यो बागमती प्रदेशमा नेपाली काँग्रेसका सांसद डाक्टर राजाराम कार्की। कार्की उसँगको यी संवादका साथ आजको अन्तर संवाद यही सकिन्छ। मेरा प्राविधिक साथीहरू सुरेन्द्र पौडेल र पराग पोखरेल सहित म नवराज लम्सालाई विदा दिनुहोस् र सुन्दै गर्नुहोस् रेडियो नेपाल। नमस्कार।